Hi, beautiful people. Good morning. Let's start the day with prayers. अनि म चाहिँ प्रार्थना गर्दैछु हैन. This is how I start my day. Thanking my Heavenly Father for this beautiful, amazing day. सधैँ जस्तो Monday हो आज अनि एकदमै मजाले घाम लागेको छ guys. I told you अनि म चाहिँ walk गर्न निस्केको छु. So let's go with me and enjoy. So hi guys, what's up people? This is Susanna. Welcome back to my channel again. I hope everyone is doing great. So this is day 8 and I'm here again with a new video. So stay tuned guys. हेर्दै ग्रेजुएसन आइसक्यो होइन. इट्स इन 4 days. आज चाहिँ May 11 भयो होइन अनि May 15 मा मेरो ग्रेजुएसन छ. ओ माई गड, हामीले है लिटरली 1 वर्ष छ, 6 महिना छ, 2 महिना छ, 1 महिना छ भन्दा भन्दै 15 दिन भन्दा भन्दै ल 4 दिनमा छ क्या गाइज होइन. ओ माई गड, आइ एम अल एक्साइटेड. फाइनली केही माइलस्टोन एचिभ भयो जस्तो लागिरहेछ आफ्टर 2 years अफ हार्ड वर्क होइन. अनि या it's a really like amazing feeling when you like complete, you achieve something. एकदमै like proud feel हुँदो रहेछ आफूलाई. बिहान उठेर मम्मीसँग कुरा गर्दै थिएँ होइन अनि मम्मीलाई सोध्दै थिएँ क्या मैले, मम्मी कस्तो लागिरहेछ छोरीले भिडियो बनाइरहेछ डेली आजकल अनि मेरो भिडियो हेर्नुभयो भनेर सोध्दै थिएँ होइन. Mom was like so proud होइन because किन भन्दाखेरि I'm speaking in videos in English के होइन अनि she has always struggled to speak English अनि इङ्ग्लिस राम्रोसँग नआएको कारणले गर्दा धेरै लाइफमा चाहिँ उहाँको स्टोरिजहरू छ क्या जहाँ चाहिँ उहाँलाई आफू अलिकति के भन्छ अलिकति लो फिल भएको सिचुएसन्सहरू छ क्या ममको लाइफमा. अनि when she saw me speaking English fluently अनि त्यो भिडियोमा she was like so very proud हुन्छ नि. I can see her in her eyes and she said like I'm so proud my kids can speak English अनि she was saying all those things in emotion अनि त्यो कुराले चाहिँ मलाई एकदमै खुसी बनायो guys. Guys, this video is all about my mom. मम्मी तपाईँको बारेमा भन्दैछु है त. So नडुनु होला यो भिडियो हेरेर because I am kind of like really emotional when I talk about you. अनि यो मदर्स डेमा चाहिँ मम्मीलाई मैले खासै विश गर्नु पनि पाएन राम्रोसँग होइन. This is my contribution and this is my gift from all the way from America to Nepal. I love you mom. Happy Mother's Day. Thank you so much for being my mom. अनि I am so blessed. I am really blessed. तपाईँ जस्तो मम्मी मैले पाएँ होइन. अनि it's been amazing 30 years of my life as your daughter. अनि म सम्झिँदै थिएँ कि हजुरले त्यो भनेको भिडियोको बारेमा कुराहरू. अनि मेरो मम deserves to my mom deserves everything in this world भन्ने कुरा मलाई महसुस भइरहेको थियो क्या. अनि आई नो द सेक्रिफाइसेस. मम्मीले भन्दै हुनुहुन्थ्यो म बरु आधी पेट खाएर मेरो बच्चाबच्चीलाई म लाइक इङ्ग्लिस स्कुलमा पढाउँछु भन्ने कुराहरू सेयर गर्दै हुनुहुन्थ्यो होइन. इङ्ग्लिस बोल्ने स्कुलमा पढाउँछु त्यही सोचेर मैले एकदमै दुःख गरेँ लाइफभरि अनि मेरो बच्चाबच्चीहरूलाई चाहिँ मैले बोर्डिङ स्कुलमा पढाएँ. आई क्यान नट इभन इमेजिन कति दुःख भयो होला त्यो बेलामा होइन. बट यु डिड इट एन्ड वेयर अल हियर. एकदमै लाइक राम्रो अनि ह्याप्पी लाइफ दिनुभएको तपाईँहरू दुवैजनाले. बाबाले पनि उसको पनि. अनि आइ एम सो ब्लेस्ड टु बी यर डटर. अनि एकदमै खुसी छु तपाईँले धेरै गर्नुभएको दुःखहरू सबै आई होप हामीले पुरा गर्नु सक्छौँ होला. अनि त्यही नै हो, भन्नै आउँदैन क्या. भन्छु भन्दाखेरि कुराहरू यस्तो हुन्छ क्या गाइज है. आई एम लाइक आई एम सो आउट अफ वर्ड्स राइट नाउ किनभने मम्मीको लागि जति भन्दा पनि कम हुन्छ नि त. बट आई रियली मिस यु अनि आई विस आई क्यान कम हग यु. तपाईँलाई एकदमै धेरै हग गर्नु मन लागेको छ, माया गर्नु मन लागेको छ होइन. अनि आई होप अब यो टाढा छु नि त धेरै तर चाँडै नजिक आउँछु भन्ने एक्सपेक्टेसन छ होइन. अनि आई नेभर प्लान टु स्टे अवे फ्रम माई पेरेन्ट्स लाइक दिस अवे जहाँ चाहिँ मलाई भेट्न जानलाई पनि लाइक आई हेभ टु वेट. अनि त्यो चाहिँ हुन्छ होला भनेर मैले कहिले पनि सोचेको थिएन. आई वाज नट रेडी फर दिस के भन्छ लङ डिस्टेन्स रिलेसनसिप विथ माई पेरेन्ट्स with my any family member I would say. But yeah, here I am. But like you know, every story has better and the worst side. But yeah,
see, I am like all qualified, master's degree complete हुँदैछ होइन. अब फ्यामिलीभन्दा टाढा नआएको भए चाहिँ कसरी युएसबाट मास्टर्स गर्थेँ त्यो पनि कुरा छुट्टै छ फेरि होइन. तर yeah, I'm so glad to be your daughter guys, but like यो समयमा चाहिँ ग्रेजुएसनको टाइममा I'm really missing you guys. अनि एकदमै धेरै सम्झना र माया छ होइन, किनभने आई नो ए तपाईँहरू यहाँ भएको भए एकदमै प्राउड हुनुहुन्थ्यो यो समयमा. बट स्टिल I'll make videos, don't worry guys, you will be here with me in my heart. And so happy Mother's Day once again. I love you, I really miss you mommy. And this is it for today guys. Thank you so much for listening. Stay tuned. Bye.